परेको ज्याकेट यसको बारेमा मलाई भनिदिनुहोस् हजुर 28 हुने भयो यिनीहरू जति पनि यो युजेन्युन लेदरवाला ब्याग हेर्नुहोस् अब हाम्रो भ्युअर्सको लागि 3300 गरौँ न 3300 हुन्न 3300 होइन ब्ल्याक छ अर्को एउटा यो कलर छ ओके अनि डबल पकेटमा है बटनमा पनि जाराको ब्रान्डिङ छ डबल पकेटमा हो 1650 फिक्स्ड प्राइसमा चाहिँ यो दामी दामी हाफ ज्याकेट हजुरले 1650 पाउनुहुने भयो है बाहिरबाट डबल चेन डबल चेनमा डबल प्रोटेक्सन फेरि 4800 अहिलेसम्मकै सबैभन्दा दामी बेस्ट प्राइस तपाईँले यो ब्रान्डिङ देख्न सक्नुहुन्छ महँगो चाहिँ के हो यसको चाहिँ तपाईँलाई 4900 होइन 4800 गरिदिउँ न स्टुडेन्ट गर्नु मिल्यो ओके पकेटहरू पनि छ यसमा एकछिन न खोइ हेरौँ पकेट क्वालिटी यहाँनिर आइसकेको चाहिँ कुनको भन्नुभयो हजुरले कुनको भन्नुभयो जियान कि अरे सो हेलो वाट्सएप गाइज वेलकम ब्याक टु द इयर एन्डर प्राइस अन भिडियोज होइन आज फेरि तपाईँहरूको लागि भनेर दामी दामी ज्याकेटहरूको कलेक्सन भिडियोले उपस्थित भइसकेको छु तपाईँ देख्न सक्नुहुन्छ यस्तो लेदर ज्याकेटहरू सबै आज एकदमै सेल प्राइसमा छ भने तपाईँ देख्नुहुन्छ टन्नै भेराइटिजहरू यो अर्को दामी ज्याकेट आएको छ हेर्नुहोस् सबैको आज चाहिँ प्राइसिङ बबाल रहनेवाला छ नि कलेक्सन पनि धासु रहनेवाला छ तपाईँलाई हल्का देखाइदिनु चाहे अस्तिको भिडियोमा तपाईँले नर्थ फेसको ज्याकेट हेर्नु भयो डाउन ज्याकेट यसको पनि प्राइसिङ बबाल आज रहनेवाला छ भने हेर्नुहोस् कटराइज ज्याकेटमा यस्तो दामी भेराइटिजहरू आइसकेको छ यस्तो टाइपको ज्याकेटहरू आजभोलि एकदमै ट्रेन्डी छैन यसमा पनि दामी हामीसँग भेराइटिज रहनेवाला छ नि कोरियन ज्याकेट यो जारा हेर्नुहोस् एकदमै ट्रेन्डी ज्याकेट छैन फर द फर्स्ट टाइम इन आवर भिडियो वेयर फिचरिङ अनि कार्को प्यान्ट्स धेरैले सोधिरहनु भएको थियो नि होइन ल हेर्नुहोस् त कार्को प्यान्ट्सको वाइल्ड भेराइटिज आइसकेको छ प्राइसिङ बबाल रहनेवाला छ भने कतिलाई हाफ ज्याकेट ट्राई गरेर देखाउन मिल्छ हुन्छ हुन्छ म ट्राई गरेँ सो फाइनली उहाँले लगाइ पनि सक्नु भएको छ होइन डिजाइन जाराको एकदम कम्फर्टेबल सावरमा छ ओके ब्याक लुक्स कस्तो देख्छ ब्याक लुक पनि एकदम राम्रो छ अनि यसको चाहिँ अब राइडिङ गर्दाखेरि हुन्छ नि टक्क यसको मफलरको काम पनि गर्छ क्या तपाईँले यसो माथिसम्म है फिनिसिङ त राम्रो रहेछ चेनको पनि डिजाइनिङ जुन छ नि फिनिसिङ राम्रो छ चेनको ग्रिपहरू पनि एकदम राम्रो खाले हालिदिएको स्टिचिङहरू राम्रो रहेछ भित्र कस्तो छ भित्र भित्र यस्तो चेरीमा पनि पाइहाल्नु भयो पकेटभित्र हेरौँ त पकेट पनि यस्तो तपाईँले पाउनुभयो ए यहाँ पनि रहेछ नि त होइन बटन टाइपको लगाउनु लागि लक पनि छ यसको हामीसँग कलरहरू के के छ कलर यसमा ब्ल्याक छ एउटा होइन ब्ल्याक छ अर्को एउटा यो कलर छ ओके अनि अर्को कलर जान्दैन वासेबल सावर हो तपाईँको फेरि अर्को चाहिँ यो खाले डिजाइनमा पनि छ क्या फेरि कलरमा यस्तो भएको पनि अनि साइजको कुरा गर्यो भने के के छ हामीसँग साइज यसको स्मलदेखि डबल एक्सएलसँग अनि प्राइसिङको कुरा गर्ने हो भने प्राइसिङको चाहिँ तपाईँको यही 4850 जस्तो पर्छ 4850 रुपियाँ पर्छ अलिकति घटाइदिनु पऱ्यो हाम्रो भ्युअर्सको लागि कतिसम्म आउँछ यो अलिकति त्यही 4500 राखिदिन्छ 4500 गर्न मिल्छ डेलिभरीको कुरा गर्दाखेरि के छ यसको डेलिभरी डेलिभरी चाहिँ हाम्रो फ्री हो फ्री डेलिभरी चाहिँ इन्टायर डेलिभरी है ल यो इजी हेरिदिउँ न ज्याक एन्ड जोन्सको रहेछ हजुर यिनीहरू चाहिँ सामानमा साइजहरू छन् त्यति होइन यो खालि सामानमा चाहिँ ओके म्याट फिनिसमा रहेछ भित्र त ऊ पनि रहेछ फर है फर पनि छ होइन अब आउनु न साइज भयो भने म मिलाएर राखिदिन्छु यिनीहरूसम्म आउँछ त्यही पनि भन्दाखेरि हजुर सेम लु यसको नि टेस्ट 4500 गर्न मिल्छ यो चाहिँ ज्याक एन्ड जोन्स र जारा चाहिँ अब हुन्छ यतातिर यो यसको बारेमा भन्नु त यो हजुर यो यो चाहिँ कटराइजमा भयो होइन कटराइजमा भित्र फर छ युनिकक भन्ने ब्रान्डको यो एम्ब्रोइडरी गरेर रहेछ राम्रोसँग गरेर रहेछ यसमा कलर अप्सन छ कुन यसमा चाहिँ दुइटा कलर छ लगाएर हेर्न मिल्छ एकचोटि मिल्छ मिल्छ त सो उहाँ चाहिँ यहाँ लगाएर पनि देखाइसक्नु भइसक्यो होइन ओके यो हल्का चाहिँ ठुलो लगाउन मिल्छ होला है यसमा साइजहरू छ मलाई चाहिँ अलिकति हुन्छ साइज हामीसँग यसको मिडियमदेखि डबल एक्सएल मिडियमदेखि डबल एक्सएलसम्म यो बटनहरूको के छ फिनिसिङहरू के छ बटमहरू एकदम राम्रो छ नि कलरहरूमा उक्किने सुकिने चान्सेस छैन ब्याग देखाउनुहोस् त ब्याग कस्तो देख्छ के छ यसको चाहिँ प्राइसिङ के छ हाम्रो फर्छ कि छैन साँच्चै यसमा फर्छ नि फर्छ ए भित्र फर पनि छ है प्राइसिङ कुराहरू त के छ प्राइसिङ यसको त्यही 2950 होइन हल्का म भन्छु 2700 गर्न मिलाउनु 2700 है ल यो 2700 भयो यसमा कलरहरू कुन कुन छ भन्नुभयो यसमा कलर दुइटा कलर हो यो एउटा मैले लगाइरहेको कलर भयो अनि यो कलर हो डेलिभरी इन्टायर द नेसन फ्री डेलिभरी छ यो हेरौँ न उ त्यो अर्को चाहिँ यो यो हजुर यो हो यो त होइन यो हजुर जाराको हो होइन जाराको हजुर जाराको कटरेजमा हो डबल पकेटमा है बटनमा पनि जाराको ब्रान्डिङ छ डबल पकेटमा हो होइन भित्र चाहिँ यो फर्स छ अनि तपाईँको यसको साइडमा अनि कति चाहिँ डिजाइनहरू पनि अर्कै छ क्या यसको मैले देखेको यो ज्याकेटको हुन्छ नि यो आजभोलि यो चाहिँ तल च्यातिने पनि मैले देखेको छु क्या समस्या त्यस्तो प्रब्लम छैन है अहिलेसम्म त्यस्तो कम्प्लेन छैन यसमा के चाहिँ यसको साइजेस हजुरसँग यसको साइज चाहिँ तपाईँको मिडियमदेखि डबल एक्सएल यो पनि लगाएर देखाइदिनुहोस् न कस्तो हुन्छ सो यहाँनिर लगाएर पनि यहाँ एकदमै रेडी भइसक्नु भएको छ होइन अरे एक्चुली लुक्स दिनु पऱ्यो लुक्स ल
दामी देख्दो रहेछ के छ यसको हाम्रो साइजेसहरु के छन् साइज चाहिँ यसको मिडियम देखि डबल एक्सएल सँग छ हैन ओके यहाँ चाहिँ के कस्तो खाले हो यो यसमा ग्रिप पनि छ अनि बाहिरबाट फेरि हल्का खुल्ला टाइपको छ के यो ओके ओके अनि प्राइसिङको कुरा गर्ने हो नि के छ प्राइस यसको यसको त 3950 3950 अलिक मिलाउनु पर्यो थोरै यसमा पनि अ त 3850 गर्दिनु न 3850 हैन 3750 गरौ लास्ट हुन्छ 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 3750 अनि यसको फेरि यहाँ साइडमा उयो पनि छ के फेरि डिजाइनहरु पनि छ त्यहाँ नि है हामीसँग त्यो ज्याकेटहरु छैन अलिकति भुक्को परेको हैन त्यो हुन्छ नि बाइकमा हिँदा नि लनर टाइपको त के भन्छ सिलिकनहरु भएको त्यस्तो टाइपमा छैन हामीसँग डाउनहरु भएको छ छ छ हुन्छ हेदिम न त 35 ओके हामी यहाँ आइसकेका छौ यो ज्याकेटमा यही ज्याकेट भन्यो मैले यसको बारेमा भन्नुस् त ए अ यो निकालेर अलिकति भित्र छिरेर देखाउनुहोस् न हुन्छ हुन्छ फेरि गाडीको नोइज आयो भने फेरि मजाले देखिएन नि त हो ल ल यति यति लगाएर देखाइदिउँ हुन्छ सो यहाँ चाहिँ उहाँले लगाएर पनि देखाइसक्नु भएको छ यो दामी वस्तु रहेछ फलको डिजाइन त है फर नि एकदम राम्रो छ होइन ओके यो चाहिँ तपाईँको घरमा अब ब्ल्याङ्केट ओरेसो दिन्छ नि वस्तो फिल हुन्छ क्या ब्ल्याङ्केटको दातो दिन्छ यसले भुक्क परे रहेछ त भुक्क परेको छ जस्तो अब यो कचा कुचुक भएर त्यो बिग्रिने चान्सेसहरू हुँदैन होइन अनि यसको ऊ पनि अर्को रहेछ कस्तो भन्दा यो बाहिरको कपडा जुन नि फेब्रिक्स सस्तो खाले टाइपमा रहेछ विन्डप्रुफ वाला यो तपाईँको ब्रान्डिङ हेर्नु त ब्रान्डिङ पनि प्रपर गराइरहेछ ओके पछाडि देखाउनुहोस् त बुक्क परेको चट्ट सिधाले कति हलुका चाहिँ हलुका छ नि है हल्का छ यतिको ओके प्राइसिङको कुरा गर्ने प्राइसिङको कुरा गर्दा चाहिँ यसको त्यो 3500 3500 भन्नुभयो प्राइस 3500 ओके ठिकै छ 3500 तर यसलाई यसो गरौँ न अब हाम्रो भ्युअर्सको लागि 3300 गरौँ न 3300 हुन्न 3300 यो अब गर्नु दिन नसक्ने हो होइन हुन्छ तपाईँको भ्युअर्स आउँदाखेरि म त्यतिमा राखिदिन्छु नि 3300 लास्ट भयो है त हुन्छ ओके यो भइहाल्यो यसमा हाम्रो साइजेसहरू के छन् भन्नुभयो साइज चाहिँ मिडियमदेखि डबल एक्सएल डबल एक्सएल है आउनुहोस् अनि ट्राई गर्नुहोस् हजुर यसमा के सिलिकन हो सिलिकन है सिलिकन त्यो त भक्क परेको तातो रहेछ त्यही त हजुर अघि भनिसक्यो नि घरमा ब्ल्याङ्केट ओरेर सुतेको जस्तो फिल हुन्छ क्या यो चाहिँ यसको कलर भेराइटिजहरू यो चाहिँ कलर भेराइटी मरुनमा रहेछ हामीसँग है अनि ग्रेमा छ ग्रेमा पनि छ अनि हुन्छ ल 1650 फिक्स प्राइसमा चाहिँ यो दामी दामी हाफ ज्याकेट हजुरले 1650 पाउनुहुने भयो है ओके ल ठिक छ त्यो भइहाल्यो अब हामी यसो गरौँ न यतातिर अझै सेक्सन धेरै छन् होइन यो अब यतातिर हामी अगाडि आऊ यो अघिदेखि एकदम मेरो आँखामा परेको ज्याकेट यसको बारेमा मलाई भनिदिनुहोस् हजुर यो लगाएर देखाइदिन्छु नि हुन्छ भित्रैतिर अगाडि बढौँ न होइन नोइसमा नआओस् मजाले हेर्नुपर्छ सो यो पनि कडा देख्दो रहेछ सावर टाइपमै छ है एक्चुअली फिनिसिङ हेर्न मिल्छ फिनिसिङहरू पनि हेर्नु न भित्र पर्छ होइन यता साइडमा यस्तो यति हेऱ्यौँ त यतातिर यो साइडमा ओके चेन चेनको कस्तो छ चेन चेन देखाउनुहोस् न मेटलमा रहेछ है मेटलमा ओके मेटल टाइपमा रहेछ हेर्न कस्तो यो छ अनि यस्तो बेल्ट टाइपको पनि रहेछ तपाईँको टक्क मगलर काम गर्छ अनि हेलमेट टक्क लगाएपछि यो गरेपछि मगलरको काम पनि गर्छ साइजेस के छन् हामीसँग यो यसको साइज चाहिँ मिडियमदेखि डबल एक्सएलसम्म मिडियमदेखि डबल एक्सएलसम्म अनि हाम्रो प्राइसको कुरा गर्ने भने कतिसम्म आउला त्यही 4000 थोरै थोरै मिलाइदिनु थोरै त्यही 3850 3750 लास्ट प्राइस हुन्छ 3750 कलरहरू कुन कुन छ भन्नुभयो कलर यसमा यसको एउटा कलर भयो हजुर अनि अर्को एउटा यो कलर छ अर्को यो कलर पनि छ है मार्केट प्राइस कति होला यसको यसको त्यही 45 48 तर यहाँ कतिमा आउने भाइ त 3750 कलर रेड ब्ल्याक पनि कडा देख्दो रहेछ कालो पनि छ होइन आउनुहोस् होइन साइजहरू ट्राई गर्नुहोस् हामीसँग सामान एकदम मिल्छ होइन यो यसले गर्दा झन् तातो हुने भयो नि त होइन घाँटीमा पनि एकदम न्यानो खाले छ क्या यो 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 के खाले हो यो चाहिँ यो पनि देखाउने मैले यो पनि लगाएर देखाइदिनुहोस् न सबै आज लगाएर हेरिदिने हो उहाँ मिलाइहाल्नुहुन्छ नि होइन ल यहाँ चाहिँ अब हामी अर्को ट्रेन्डी ज्याकेटमा हामी देख्न सक्छौँ वुड सहित होइन अट्याचवाला ज्याकेट डबल चेनवाला ज्याकेट ओभर साइजवाला कसलाई मनपर्छ होइन उहाँहरूको लागि चाहिँ यो छ तपाईँको हामीसँग के के छ कलर यसमा कलर अप्सन छ चेन पनि म कलर पनि देखाइहालेँ होइन यो चाहिँ अब भित्रको चेन भयो हजुर अन्त फेरि बाहिरबाट पनि लक लाग्छ फेरि बाहिरबाट डबल चेन डबल चेन डबल प्रोटेक्सन फेरि साइडमा बटम पनि छ क्या फेरि तपाईँको अनि यतापट्टि यस्तो ब्रान्डिङहरू तपाईँ देख्न सक्नुहुन्छ यस्तो रहेछ ब्रान्डिङहरू के रहनेवाला चाहिँ यसको प्राइसिङहरू यसको प्राइसिङहरू एकदम मिलाएर भन्नु पऱ्यो है त
के रहेछ यसको प्राइसिङको बारेमा भन्नु पर्दाखेरि चाहिँ यसको 40 to 50 अलिक मिलाउनु पऱ्यो कहाँ 4000 माथि जानुभयो तपाईँ अलिक मिलाउनु यस ज्याकेटमा यसो गर्नु 3900 3950 गर्नुहोस् ल ओके हुन्छ ल साइजहरू हामीसँग छ नि यसमा साइज मिडियमदेखि डबल एक्सएल मिडियमदेखि डबल एक्सएल कलर अप्सन छ यिनीहरूमा झन् खतरा देख्दो रहेछ यो कलर चाहिँ यो कलर फेरि निकालेर देखाइदिनुहोस् त अलिक पछाडि जानुहोस् त हजुर पनि ओके आज देखाउने क्रममा 3850 है गाइज यसको चाहिँ अह ल साइजहरू हामीसँग सबै छन् है साइजहरू सबै यो लेदर ज्याकेट अघि एकदमै धासुटिल हानिदिन्छु भन्नुहुँदै थियो होइन निकालेर हेरिदिउँ न सो यो चाहिँ अब हामीले देख्नुको लागि हामीले यहाँबाट निकालिसकेका छौँ होइन अलिकति पछाडि नै गइदिउँ न हामी ओके ल हजुरले एउटा लगाएर ट्राई पनि गरिदिनुहुन्छ कि हुन्छ हुन्छ यहाँनिर लगाइसक्नुभएछ बाइकर्स ज्याकेट टाइपमा रहेछ बाइकर्समा हो यो चाहिँ ओके के छ यो चेनहरू सब मेटल चेनहरू हो मेटल लुक्स हो सबै मेटल रहेछ मेटल लुक्स तपाईँले यहाँ पाउन सक्नुहुन्छ फिनिसिङ पनि राम्रो रहेछ ओके कुन ब्रान्डको छ यो हामीसँग ओके मार्केटमा चलिरहेको ब्रान्ड रहेछ यसको के छ प्राइसिङ अलिकति भनिदिनुहोस् यसको मार्केटमा के छ मार्केटमा चलिरहेको चाहिँ 55 मैले पनि हाम्रो भिडियो बनाउँदाखेरि 5000 कममा चाहिँ मैले फिचर गरेको छैन कतिसम्म आउने भयो यो चाहिँ यो तपाईँलाई चाहिँ 4850 50 नराखिदिउँ 48 गरिदिउँ 4800 डन 4800 अहिलेसम्मकै सबैभन्दा दामी बेस्ट प्राइस तपाईँले यो ब्रान्डिङ देख्न सक्नुहुन्छ नि यो ब्रान्डमा चाहिँ 5000 घटीमा हामीले देखाएको थिएन होइन सो आजको भिडियोमा 4800 तपाईँले पाउनुभयो नेपालको जुन चाहिँ कुनामा रहे पनि तपाईँले फ्री डेलिभरीको आनन्द लिन सक्नुहुन्छ हो कि हो ल ओके यो यो यसको बारे भन्ने यो के हो यो पनि दामी लाग्यो नि त के छ यो लगाउनु त भयो दामी देख्दो रहेछ यसको बारेमा भनिदिनुहोस् न यिनीहरू चाहिँ यो जाराको सावरमा हो होइन अनि तपाईँको यो चाहिँ अब धेरै साइजहरू छैन साइजेसहरू छैन हामीसँग आउनुहोस् होइन मिलाएर राखिदिन्छु जाराको है यसमा चाहिँ मिलाएर गरिदिनुहुन्छ मार्केटमा पाउने भन्दा अलिक रिजनेबल प्राइस एकदम मिलाएर गरिदिनुहुन्छ अर्को पनि रहेछ नि त ज्याकेट त डिजाइन त नि डिजाइन अलिकति चेन्जमा हो यो पनि हेरिदिउँ न लगाएर हुन्छ तर तपाईँले जुन लेदर लगे पनि तपाईँले चाहिँ 4800 आउने भयो 4800 आउनु भयो ल डिजाइन सो यहाँनिर अर्को यहाँनिर डिजाइन लगाइसक्नु भएको छ त्यही हो कि सेमी हो सेमी हो अघि देख्दो रहेछ के चाहिँ सेमी हो तर तपाईँको अघिको चाहिँ यस्तो थियो होइन दुइटा डिजाइन भन्नु नि त यसमा नि यसै दुइटा ट्विन वान रहेछ नि त है यसो गऱ्यो होइन अर्को डिजाइनको लागि चाहिँ यसो गऱ्यो यसरी माथि चेन लगाएर मान्छे पनि 4800 आउने भयो नि त अनि यो यो ज्याकेट के हो त्यो त्यो त्यहाँ पनि त्यस्तै देख्छु त्यो डबल टाइपको के हो त्यो हेर्न मिल्छ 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 ओके त्यो भन्दा नि बरु यो यसको उयो गरिदिउँ न बरु अर्को अर्को भेराइटी यो स्ट्रेटमा हो क्या दाइ स्ट्रेटमा हो यो चाहिँ 4800 आयो है यो जुन लिए पनि जुन मोडल लिए पनि 4800 हजुरले पाउनु भयो यो यो ब्रान्ड हो प्राइसमा राखिदिएको छु मैले यो लगाएर हेरिदिउँ हुन्छ एउटा लगाएर हेरिदिउँ अर्को पनि सो यहाँनिर अर्को डिजाइन पनि लगाइसक्नु भएको छ यो के छ अर्को मैले लगाएको डिजाइन चाहिँ यो खाले हो होइन यसको चाहिँ माथि बटममा पनि यो खाले हुन्छ नेक नेक बटम हुन्छ यिनीहरूमा होइन ओके सबै 4800 आउने भयो नि त अब अब त्यही ज्याकेटतर्फ अगाडि बढ्दै हुन्छ हुन्छ दाइ ओके ल अगाडि बढ्दै यो कुन कुन हो के हो यो जापानिज जस्तो कोरियन जस्तो देख्छ त हेर्दा त नि यो चाहिँ जापानिज ब्रान्ड हो होइन जापानिज ब्रान्डको ज्याकेट हो ओके यता राख्नुहोस् त ल्याउनुहोस् त हेरौँ के रहेछ यसमा लगाएर देखाइन्छु नि है लगाएर देखाउनुहुन्छ हुन्छ सो यसको डिजाइन यहाँनिर देखिसक्नुहुन्छ तपाईँहरूले टक्कै ह्याङ्गरमा झुन्डाउँदा के यस्तो देखिन्छ अब लगाएर हेरिदिउँ है त चट्टा सिधा यसको ओके यो लगाइसक्नु भएको छ जापानिज मोडलको जापानिज ब्रान्डको यसमा डबल रहेछ डबल चेन हो डबल चेन छ यसमा नि चेन चेन माथि फेरि यो बटनहरू ट्याक्ट लगाउने बटनहरू छ कि यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको अब एउटा चेन बिग्रियो भने अर्को चेनले काम गर्छ अब दुइटै चेन बिग्रियो भने पनि बटनले काम गर्छ बटनले काम गर्छ है यहाँनिर ह्यान्डमा नि यो चेन हो कि डिजाइन मात्रै बटन हो कि डिजाइन बटन हो तपाईँको यो चाहिँ त्यो हातको साइज विन्डप्रुफ हो यो विन्डप्रुफ हुन्छ यसमा नि विन्डप्रुफ हुन्छ है पछाडि हेर्नु त कस्तो छ ओके यस्तो तपाईँले पाउन सक्नुहुन्छ जापानिज ब्रान्ड भन्नुभयो जापानिज ब्रान्ड हो यिनीहरू अनि हुडी पनि एट्याच छ यसमा हुडी पनि एट्याच छ के चाहिँ यसको प्राइसिङ चाहिँ यसको तपाईँलाई चाहिँ 5200 कति भन्नुभयो 5200 अलिक मिलाउनु पऱ्यो त्यसो भने 4800 गरिदिनु न लास्ट 4800 त्यही पनि अब यहाँनिर कोही आउनुहुन्छ मजाले बल्कमा पर्चेस गर्नुहुन्छ नि त्यसमा 150 हेर्ने ठाउँ रह्यो भने हेर्नुहुन्छ नि त रह्यो भने हेरिदिन्छु हामी त्यसमा पेट्रोल खर्च यसमा सबैमा आजको भिडियोमा फ्री डेलिभरी डिजाइन उ छँदैछ अनि यसमा कलर अनि कलरहरू के के छ एउटा ब्लु अर्को ब्ल्याक भयो अनि अर्को ग्रे पनि हो यो पनि हो ए अनि हजुरसँग त लङ कोटहरू चाहिँ छैन बिहेको सिजन आएको छ त धेरैले खोजिरहेको छ त नि बिहेको लागि राम्रो खाले चाहियो क्या राम्रो डिजाइनमा चाहिँ त्यो नर्मल लगाएर देखिन्छु नि है हुन्छ ल हुन्छ ओके सो यो चाहिँ एकदमै नयाँ डिजाइनमा रहेछ होइन यो डबल बटन टाइपमा रहेछ यो बटन पनि बटन टाइपमा यो चाहिँ बटन पनि लगाएर हेरिदिनु कस्तो देख्छ हुन्छ यो चाहिँ यस्तो डिजाइन देख्छ है ओके
कडा देख्दो रहेछ त अरे के छ प्राइसिङ त महँगो छ के हो यसको चाहिँ तपाईलाई चाहिँ 4900 4900 हैन 4800 गर्दिम न हुन्छ हुन्छ 5000 भन्दा घटेको चाहिँ हामीले यो देखाथ्यो हैन हामीले यो तर यो अझै राम्रो प्रिमियम हैन सेमा बेचिरहेको धेरै जना भिडियोले सोच्नु भयो होला अब यो अलरेडी कम मा आएछ अझै अवश्यले किन घटाएन भनेर यो भिडियो बनाउनु भन्दा अगाडि चाहिँ यो कोटको लागि मैले कति ल्याङ गरे चाहिँ मलाई मात्र थाहा छ खैर कतिमा आउने भयो त 4800 मा आउने भयो नि त ओके यसको के के छ भेराइटीजहरु कुन डिजाइनमा कलर अप्सन छ हैन डिजाइनहरु पनि फाल्टा फाल्टै छ तपाईले जुन लगे पनि त्यही 4800 मात्रै हो 4800 ओके कलर अप्सन ब्ल्याक डिफरेंट डिजाइन मा कलरहरु नि डिफरेंट मा छ इनाको फेब्रिक चाहिँ तपाईको उलन बेसमा हो 48 यो चाहिँ यसमा चाहिँ 47 गर्दिनु हुन्न यो डिजाइन मा चाहिँ हुन्छ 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 है यो चाहिँ 48 भयो तपाईले लाग डिजाइन मा चाहिँ यस्तो टाइपको डिजाइन मा चाहिँ 47 है त ल यहाँ फेरि यो अर्को रहेछ है त्यसैमा तपाईले लाउनु भएकोमा यो चाहिँ 48 हुने भयो साइजेसहरु के के छन् साइजहरु यसको एक्सएल देखि 5 एक्सएल सम्म छ यसको एक्सएल देखि 5 एक्सएल सम्म अनि अहिले एकदमै पफर ज्याकेटहरु ट्रेन्डिङ मा छ हजुरसँग त्यस्तो चाहिँ सकि छैन पफर ज्याकेट चाहिँ चाहियो हामीलाई छ छ डाउन मा छ डाउन सिलिकन के मा हो डाउन मा हुँदै डाउन मा हो ओके अनबक्सिङ हान्दि हो हुन्छ हुन्छ अनबक्सिङ नै हान्दिउँ न त आज हैन फडा कोकी लाएर टेन्सन होइछ यो मेटल चेन मा रहिस त सैम्पल पीस हो यसको चाहिँ सो डाउन मा पफर आइ छ गाइज डाउन ज्याकेट इफ आई लिभ लगाएर देखाइन्छु नि त हुन्छ लगाएर हेर्दिउँ सो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अर्को डाउन ज्याकेट पफरमा त्यो कडा डिजाइनमा आइसकेको छ है यसको स्याम्पल पनि हुन्छ यसको स्याम्पल पनि त अघि मैले देखाउँदै थिएँ त्यहाँनिर यसमा ट्यागमा थियो होइन ओके अघि मैले देखाइसकेको छ भिडियोमा ओ ए त्यो भइहाल्यो अनि यसको के छ यहाँनिर त्यो यसको डिजाइनहरू यो खालि डिजाइनहरू पनि छ यहाँ एडजस्टेबल पनि एडजस्टमेन्ट गर्नु मिल्यो होइन एडजस्ट पनि गर्नु मिल्यो ओके पकेटहरू पनि छ यसमा एकछिन न खोइ हेरौँ पकेट क्वालिटीहरूको भित्र के छ ए भित्र तपाईँले यो पाउनु फिनिसिङहरू फेब्रिक्सहरू केही बाहिर निस्केको स्टिचिङहरू त्यस्तो केही छैन त्यस्तो केही छैन है ब्याकप्याक पछि पछि यहाँ उयो नि गर्नु थोरै सामान देखाउँ नि धेरै मजाले हेर्ने क्या एडजस्ट पनि गर्नु मिल्छ यसमा के छ प्राइसिङको कुरा गर्ने नि के छ यसको प्राइसिङ यसको तपाईँलाई 5100 यहाँनिर छ म त एसएनसी लेखेँ जस्तै लास्ट मिलाउनु पऱ्यो लास्ट मिलाएर कतिसम्म आउँछ 4800 गरिदिउँ 4850 हुन्छ ल 4850 भयो अनि यो यो अलिकति सर्टको बारे भन्नु नि यस्तो यो टाइपको सर्टहरू यिनीहरू चाहिँ कटराइजमा भयो होइन कटराइजमा भयो हजुर यिनीहरूको साइजहरू धेरै छ होइन म हजुरहरू आएर ट्राई गर्नुहोस् जुन लगे पनि 1900 1900 जे होस् जे छ त्यो 1900 आउँछ साइजहरू सबै कटअप भइसकेको छ यसरी उहाँले मिलाइदिनुहुन्छ 1900 चाहिँ मैले केही पनि घटाउन चाहिँ ल ठिक छ अब यता हामी अगाडि बढौँ त त्यो एउटा यहाँ ज्याकेट नयाँ आएको छ भनेर सुनेको यसको कलर यसको कलर देखाएनौँ नि त हामीले नि ओके कलर हेरिदिउँ न त पफलको अब हामी हेर्न लाग्यो ए केही छैन त्यही पनि अब हाम्रो भ्युअर्सहरूलाई कुनै मन पऱ्यो भने आउनुहुन्छ साइज यसको एउटा यो ए कलर यसको तिनवटा तिनवटा कलर भयो तिनवटा सिलिकन भन्दा डाउन चाहिँ कति तातो हुन्छ के हुन्छ तपाईँको डाउन भनेको त डाउनै हुन्छ नि त यहाँ नि कुन डाउन हो कुखुरा त होइन नि कुखुराको होइन त यसमा चाहिँ यो दुइटा कलर भयो भने हजुर एउटा यो कलर भयो अनि एउटा यो कलर भयो होइन जोक छ पार्ट खैर ल लगाएर त अब हामीले हेरिसक्यो लगाएर हेरिसक्यो अनि यसको साइज चाहिँ तपाईँले मिडियमदेखि डबल एक्सएलसँग पाउन सक्नुहुन्छ प्राइजिङको कुरा पनि भइसक्यो भइहाल्यो नि त सो यो चाहिँ अघि हामीले देखाउँदै बिर्सेछौँ यो चाहिँ स्वेट्स हाइनेक स्टाइलमा छ होइन तपाईँको यो चाहिँ डिजाइनहरू पनि हेर्नु होइन यहाँ आउँथेँ यहाँ म डिजाइन देखाइन्छु तपाईँलाई टक्क यसको चाहिँ यो खालको डिजाइन छ क्या भित्र चाहिँ यसमा कलर अप्सनहरू पनि छ होइन कलर अप्सनहरू पनि छ यसमा एउटा यो कलर भयो होइन अनि एउटा यो कलर भयो अनि अर्को चाहिँ यो मैले लगाएको कलर भयो होइन अनि यसको प्राइस भन्नुपर्दा चाहिँ तपाईँलाई त्यही 3150 मात्रै पर्छ यो चाहिँ अनि अर्को एउटा डाउन ज्याकेट पनि छ त्यो चाहिँ लङमा हामीले देखाउनु बिर्सेछौँ होइन त्यो पनि देखाइदिइहाल्यो ल तपाईँलाई यो चाहिँ तपाईँको डाउन ज्याकेट हो होइन तपाईँको यसमा फेब्रिक चाहिँ यो खालि राखेको हुन्छ स्याम्पल पनि दिएको हुन्छु यहाँ होइन तपाईँको लगाएर देखाइदिन्छु नि म यो चाहिँ टक्क लङमा हो
साइजहरू चाहिँ यसको मिडियमदेखि डबल एक्सएलसँग छ अनि जुन जुन यो मैले लगाएँ भित्रको पनि मिडियमदेखि डबल एक्सएलसँग छ होइन अनि यसको प्राइसिङको कुरा गर्दा चाहिँ त्यो 48-50 पर्छ तपाईँलाई त्यही 45 44 50 अनि यसको यो यसको डिजाइनहरू पनि हेर्नु है ओके अनि अर्को एउटा यो सधैँ यो भन् डिजाइन अर्कै फरक डिजाइनमा है यो लगाएर देखाइदिउँ त यो नि हुन्छ लगाएर देखाइदिनुहोस् ल सो यहाँनिर आइसकेपछि कुनको भन्नुभयो हजुरले कुनको भन्नुभयो जियान कि अरे यसको नाम के हो हजुर ब्रान्ड नेम छैन यसको जियानको फोटो यसमा पनि डाउनवाला हो है डाउनवाला डाउन ज्याकेट हो त्यही ओके राम्रो डिजाइनमा रहेछ लगाएर देख्नुहोस् कस्तो देख्छ हुन्छ देखाइदिन्छु ओके ओके कडा देख्दो रहेछ होइन डाउनको चाहिँ तपाईँलाई डाउनको डिजाइन चाहियो भने यहाँ आउँदा भयो कि होइन टोपी पनि छ यसमा हुन्छ फेरि भित्र पनि दामी कलर रहेछ नि त होइन भित्र पनि डिजाइन पनि हेर्नु न बाहिरको डिजाइनहरू हेर्नु चेक टाइपमा छ अनि पकेटहरू पनि टक्क छ के छ प्राइसिङ के छ यदि महँगो देख्छ त यो त प्राइसिङ चाहिँ 5700 55 मिल्छ भने गरिदिउँ गरिदिउँ न भ्युअर्सको लागि है ल किनकि हाम्रो मलाई पनि के लाग्छ भने ठिक मार्जिन राखेर हामीले क्वान्टिटी सेल गर्यो भने प्रफिट त इक्विलिब्रियम त बनाउन मिलिहाल्यो होइन ल त्यो भयो यसमा कलरहरू हामीसँग कुन हुन्छ कलर यसमा अहिले तत्काल चाहिँ हामीसँग यो ब्ल्याक मात्रै हो कि के छ ओके के छ यसको कलर भेराइटी कलर छ ओके थोरै बस उयो देखाइदिन्छु नि कलरको ब्ल्याक पनि प्योर ब्ल्याक अनि यो टाइममा ओके अब हामीले हामी यो हेरिसक्दाखेरि होइन अब तँ हेरौँ न उतै त्यो साइडको थियो नि हुन्छ नि त्यहीबाट यता लिएर आउनुहोस् न यति हेरौँ न है ओके हो यो ज्याकेट कि लगाएर देखाइदिउँ एकचोटि लगाएर पनि देखाइदिउँ कि ब्रान्डिङहरू यस्तो टाइपको पाउनु हुँदो रहेछ साइडमा लगाएर देखाइदिनुहोस् न कस्तो देख्छ ब्ल्याक त कडा देख्छ नि होइन ब्ल्याक ओके यहाँनिर त अहिलेको देख्न सक्नुहुन्छ होइन कडा डिजाइनको आइसकेको छ साइड लुक्स देखाइदिनुहोस् त अनि के बेल्ट सेल्ट पनि रहेछ त केको लागि हो यो डिजाइन हो डिजाइन हो त है अम्म यो त ठुलो खाले हुड रहेछ नि त है हिउँतिर कालिङको के अरे कालिङचोक कालिङचोक ठाउँ छ होइन ओके त्यतातिर जाँदा पनि हुँदैछ यसको चेन छ फेरि साइडमा बटम पनि छ चेन पनि हेर्नु अनि बटम पनि यता पनि यस्तो टाइपको रहेछ है के छ यसको प्राइसिङ के छ यसको 48-50 लास्ट कतिसम्म गरेर मिल्छ त्यही 44 गरिदिनुहोस् हुन्छ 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 ल 4400 यो आउनुभयो यो सेम डिजाइन यही तरिकाको योभन्दा कममा पाएन हजुरले इजी लुक्सलाई सिधै ट्याग गरिदिनुहोस् इन्स्टाग्राममा होइन त हुन्छ उहाँले त्यही प्राइसमा दिनुहुन्छ ल ठिक छ आज चाहिँ हामीले सक्दो प्राइसिङलाई एकदमै तलभन्दा तल कतिसम्म राख्न सकिन्छ होइन किनकि अस्तिको भिडियोमा यस्तो भएको थियो होइन लास्ट प्राइसमै गरिदिएको छुइनँ लास्ट प्राइस ठिक्क मार्जिन राखेर हामीले सक्दो गर्ने कोसिस गरिरहेछौँ अब त्यसमा पनि अब कति ऊ हुन्छ होइन खैर अब हामी चाहिँ कारको प्यान्टहरू पनि रहेछ अलिकति हेरिदिउँ न के छ कारको प्यान्ट यो बारकोट भन्ने ब्रान्ड बारकोट भन्ने ब्रान्डको बारकोटको ओरिजिनल ब्रान्ड हिँड्दै ओरिजिनल हो होइन ओके कलर फेड हुन्छ कि हुँदैन कलर फेयर भयो भने तपाईँको यो चाहिँ कम्पनीले सारिदिन्छ कम्पनीले सारिदिन्छ कलर भेराइटी चाहिँ कुन हुन्छ एउटा ब्ल्याक भेराइटीहरू टन्ने छ हेर्नु न यी कलरहरू साइजहरू टन्ने छ अनि यो जुन ब्रान्डवाला सामानहरू जुन छ नि यसमा चाहिँ कति पर्सेन्ट अफ हुन्छ यसमा हामीले खास चाहिँ फिक्समा बेच्नुपर्ने हो 10% गरिदिन्छ अहिले चाहिँ तर आउनु भने मिलाइदिनु हुन्छ अब यसो हल्का होइन हामीसँग अब यो कार्गो प्यान्टको तपाईँ देख्न सक्नुहुन्छ वाइल्ड भेराइटिज कलरहरू देख्न सक्नुहुन्छ त्यो सँगसँगै कटन प्यान्टहरू वुलन प्यान्टहरू जगर्सहरूको आइटमहरू त्यत्तिकै छ अब हामी यसो गरौँ न ब्यागहरू हेरौँ न हुन्छ ब्यागहरू हुन्छ सो अब चाहिँ पालिरहेको छ ब्यागको होइन यस्तो टाइपमा यो के टाइपको ब्याग भनिदिनुहोस् त यिनीहरू चाहिँ प्युजेनुइन लेदरको ब्याग मजाले हेरौँ न यो सबै निकालेर कस्तो छ के छ यो भयो स्पेसहरू पनि टन्नेछ यसमा यस्तो तपाईँले पाउनुहुन्छ यो के प्लास्टिक हो कि मेटल हो यो मेटल हो मेटलै रहेछ भित्र हजुरले यस्तो पाउनुहुन्छ ओके तल पछाडिपट्टि भित्र पछाडिको यो ब्यागको फिता हेरौँ त फिता ठिक छ यो यो कति कति बलियो सिला छ स्टिचिङ त डबल गरेर रहेछ होइन अनि यतापट्टि यिनीहरू ओके फिनिसिङहरू एकदम यसरी तान्नु त कति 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 बलियो ओके ल यसको हामीसँग कलर भेराइटिजहरू के छ यो कलर भेराइटी डिफ्रेन्ट डिजाइनमै छ होइन ओके तपाईँको डिजाइनहरू चाहिँ फरक छ सामानहरू हाम्रो यो चाहिँ तपाईँलाई स्याम्पल सो पिस मात्रै देखाइदिनु त हुन्छ हुन्छ हजुर ल बोकेर पनि हेरिदिउँ कस्तो देख्छ ब्याग मात्रै बोक्दा नराम्रो देख्छ खाली ब्याग मात्रै बोक्दाखेरि नराम्रो देखे पनि एज अ स्याम्पल चाहिँ हामीले देखाउँदैछौँ ओके एकचोटि हेर्नै पाएको छैन हजुर निकालिसक्नु ल चट्ट मिलाएर ओके के यस्तो देखिन्छ
साइड लुक्स हेरिदिनु मलाई पछाडिपट्ट. ओके ल, के रहने वाला यसको प्राइसिङको कुरा गर्ने भने यसको चाहिँ 3000 नर्मली अब बजारमा हुन्छ, 29 भन्नुभयो. तर मलाई जहाँसम्म लाग्छ इजी लुक्सले 28 गरिदिन सक्छ यो. हुन्छ हुन्छ, 28 हुने भयो. यिनीहरू जति पनि यो जेन्युइन लेदरवाला ब्याग हेर्नु सबै 28 हुने भयो. पानले भिद्दा केही हुँदैन हजुर. तपाईँको यिनीहरू त जुन अघि मैले लेदर ज्याकेट देखाएँ नि त्यो पानले भिद्दा केही हुँदैन होइन. ओके, त्यसरी तपाईँले गुम्सारा चाहिँ राख्नु भएन क्या, त्यो दराजुन्दी पानी भिज्दा चाहिँ के भएन, पानी भिज्दा पनि घाममा चाहिँ सुकाउनु पर्यो. अब सो फाइनली हामी भिडियोको अन्तिमतर्फ आइसकेका छौँ है, के भन्न चाहनुहुन्छ अन्तिममा? अब जति पनि अब हाम्रो असम ज्ञान ब्लग हेरेर आउनुहुने व्यूअर्सहरूलाई म चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, स्टोर भिजिट गर्नुहोस्, हजुरलाई सामान कस्तो लाग्छ हेरेर लानुहोस् होइन. मैले एकदम रिजनेबल प्राइसमा राखिदिएको छु. अरू अरू मार्केटमा पाउने प्राइस भन्दा चाहिँ मैले एकदम मिलाएर जति सक्दो मैले सक्ने प्राइसमा चाहिँ राखिदिएको छु. आशा छ यो भिडियो फेरि मन पराउनु हुन्छ होला. हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हाम्रो धेरै प्राइस महँगो भयो भनेको छ, तर म त्यही भिडियो हेरेर चाहिँ मैले केही सिक लिँदै केही पाठ सिक्दै होइन पाठ सिक्दै प्राइस धेरै घटाएर. होइन, अस्तिको भिडियोमा हाम्रो के कुराकानी भएको थियो भने त्यो यहाँ आउनुभयो भने अलिकति हेरिदिने भनेर होइन, आजको भिडियोमा चाहिँ बरु अलिकति हेरिदिने पनि बरु यसैमा हेरिदिने फिक्स भनिदिने क्या भनेर हामीले गरेका छौँ. सो आज चाहिँ हेरि विक हेर होइन त विथ द भिडियोहरूलाई ठिक छ. ओके, चाँडै भेट्नुपर्छ अब है त. ओके लस, बाई बाई बाई.